सरकारी कर्मचारीको व्यक्तिगत विवरण राख्ने किताबखानामा माथिल्लो तहका अधिकांश कर्मचारीको विवरण अपुरो, सचिव र सहसचिवको विवरण राख्न नसकिएको किताबखानाको स्वीकारोक्ति। सेनाको संख्या घटाउनु पर्ने भन्दै भइरहेका बहसप्रति नेपाली सेनाको चर्को आपत्ति। संविधान अनुसार जिम्मेवारी वहन गरे पनि आफूहरू विरुद्ध गलत प्रचार भएको सेनापति शर्माको भनाई। श्रम बजारमा आवश्यक मध्यम जनशक्ति उत्पादनमा बढ़ावा दिने सरकारी नीति प्रभावहीन। प्राविधिक र व्यावसायिक तालिमका संस्थाहरू बढे पनि विद्यार्थी संख्या न्यून। भारतीय कांग्रेसका नेता राहुल गान्धीलाई मानहानि मुद्दामा 2 वर्षको जेल सजाय। र युरोकपको छनौटमा इटली विरुद्ध इङ्ल्यान्ड 2-1 गोल अन्तरले विजय। लेन्चस्टाइन विरुद्ध पोर्चुगलको शानदार जित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म दिवा। अब समाचार विस्तारमा। सेवा प्रवेश गरेको दिनदेखि नै कर्मचारीको व्यक्तिगत विवरण व्यवस्थापन गर्ने केन्द्रीय निकाय हो राष्ट्रिय निजामती किताबखाना। तर किताबखानामा माथिल्लो तहको पदीय हैसियतमा पुगेका अधिकांश कर्मचारीकै विवरण भेट्न मुस्किल पर्छ। सरकारलाई कुनै कर्मचारीको व्यक्तिगत विवरण आवश्यक परे उपलब्ध गराउने जिम्मेवारी किताबखानाको हो। त्यसैले सबै तहका कर्मचारीको पदीय हैसियत, शैक्षिक योग्यता, भाषा, पूर्व सेवा, तालिम, सरुवा, बढुवा, काज, विधा, विशेषज्ञता, निर्वृत्ति भरण, पारिवारिक अवस्था, अवकाश लगायत विवरण किताबखानाले व्यवस्थित गर्नुपर्छ। कानूनत भ्रष्टाचार निवारण ऐन अनुसार कर्मचारीको सम्पत्ति विवरण व्यवस्थित गर्ने जिम्मेवारी पनि किताबखानाकै हो। किताबखानाका महानिर्देशक टोकराज पाण्डेका अनुसार सहसचिव र सचिवहरूकै विवरण पनि छैन। सचिव भइसकेको वैयक्तिक विवरण खोज्दा अधिकृत र उपसचिव हुँदाको मात्र भेटिने गरेको छ। पाण्डेले भन्नुभयो, अरूको मात्र होइन, म आफै किताबखानाको प्रमुख छु, मेरै विवरण अद्यावधिक छैन। सूचना नै प्रकाशित गरेर विवरण अद्यावधिक गर्न अनुरोध गरेका छौं। पाण्डे मात्र होइन, बहालवाला सचिवहरूको शैक्षिक योग्यता समेत किताबखानामा भेटिँदैन। लोकसेवा आयोगका सहसचिव तोय नारायण सुवेदी किताबखानाले सूचना प्रकाशित गरेपछि आफूले केही विवरण थप गरेको बताउनुहुन्छ। उहाँले भन्नुभयो, मेरो पनि सानोतिनो विवरण थप्नुपर्ने रहेछ। किताबखानाले सूचना निकालेपछि अद्यावधिक गरेको छु। किताबखानाले गत फागुन 29मा निजामती कर्मचारीको व्यक्तिगत विवरण उपलब्ध गराउन सार्वजनिक सूचना जारी गरेको थियो। बेला बेला विवादमा आउने उमेरको विषय पनि यस्तै विवरणमा ख्याल नगर्दा परिणाम भएको किताबखानाका अधिकारीहरू बताउँछन्। किताबखानाका अधिकारीहरू भन्छन्, वैयक्तिक विवरण व्यवस्थापनमा देखिएको कमजोरीका कारण उच्च तहमा पुगेका कतिपय कर्मचारीको शैक्षिक योग्यता, सेवा प्रवेश र उमेर जस्ता विषय विवादमा आउने गरेको छ। महानिर्देशक पाण्डेले किताबखानाले सूचना प्रकाशित गरेपछि कर्मचारीको विवरण पठाउन शुरू गरेको जानकारी दिनुभयो। किताबखानाको अभिलेख अनुसार निजामती सेवामा हाल कानून, स्वास्थ्य, प्रशासन, इन्जिनियरिङ, कृषि लगायत समूहका सचिव 70 र सहसचिव 765 जना छन्। तीमध्ये अधिकांशको वैयक्तिक विवरण पूर्ण नभएको किताबखानाले जनाएको छ। बाराका 1 उपमहानगरपालिका र 3वटा नगरपालिकाका लागि गत साता संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट सरुवा भइगएका 4 जना उपसचिव मध्ये 2 जना हाजिर नै नगरी फिर्ता भएको खुलेको छ। 4वटा पालिकाका उपसचिव मध्ये 2वटा पालिकामा 2 जना उपसचिवहरू हाजिर भए पनि 2 जना भने हाजिर नै नभई फर्केको हाम्रा सहकर्मीले जनाएका छन्। कोल्हवेका लागि विष्णुभक्त सिग्देल र सिमरौनगढ नगरपालिकाका लागि सञ्जय पोखरेल सरुवा भई गए पनि हाजिर नै नगरी फिर्ता भएका छन्। दुवै पालिकाका प्रमुखहरूले हाजिर नगराउने अडान लिएपछि उनीहरू फिर्ता भएका हुन्। कोल्भी नगरपालिकामा कार्यरत बहालवाला निमित्त मोहम्मद साबिरको आउँदो चैत 23मा शैक्षिक अवकाश हुने भएकाले अवकाशपछि हाजिर गराउने शर्तमा सहमति भएपछि पोखरेल फिर्ता भएको एक अधिकृतले बताए। सिमरौनगढ नगरपालिकामा भने सरुवा भई गएका सिग्देल हाल कार्यरत प्रमुख प्रशासकीय अधिकृत दिनेश न्यौपाने भन्दा कनिष्ठ भएकाले नगर प्रमुख किशोर प्रसाद कलवारले हाजिर नै नगराई फर्काइदिएको बताएको छ। प्रधान सेनापति प्रभुराम शर्माले
नेपाली सेनाको संख्या घटाउनु पर्ने भनी भइरहेका बहसलाई लिएर चर्को असन्तुष्टि जनाउनु भएको छ। सेनाको संख्या बढ़ी भएको भन्दै संचार माध्यम र विभिन्न संस्थाका आबद्ध विज्ञहरूले आवाज उठाइरहेका बेला सेना प्रमुखले सार्वजनिक रूपमै त्यसप्रति आपत्ति जनाएका छन्। पोखराको फूलबारीमा आयोजित प्रदेश स्तरीय भूतपूर्व सैनिक सम्मेलनलाई सम्बोधन गर्दै सेनापति शर्माले बाहिरी व्यक्तिको इशारामा सेनाको संख्या घटाउनु पर्ने बहस भएको आरोप लगाउनुभयो। समयमा कसको इशारामा हो बाहिरी व्यक्तिहरूबाट नेपाली सेनाको संख्या यति हुनुपर्छ उति हुनुपर्छ र यस्तो साइजको हुनुपर्छ राइट साइजिङ हुनुपर्छ र अन्य नचाहिदो किसिमका कुराहरू पनि हुने गर्छ र त्यसलाई प्रकाशित पनि गर्ने गरेको पाइएको छ। सेनाको संख्या निर्धारण गर्ने जिम्मेवारी नेपाल सरकारमा भएको भन्दै उहाँले सो विषयको बहसमा सहभागी हुने प्रज्ञा र विज्ञहरूलाई लक्षित गर्दै असन्तुष्टि जनाउनुभयो। सेनापति शर्माले भन्नुभयो, आफ्नो कार्य र जिम्मेवारी पूरा गर्न नेपाली सेना किन कति चाहिन्छ भन्ने कुरा नेपाल सरकारले निर्धारण गर्दछ, न कि कुनै एनजिओमा बसेर आफै स्वघोषित राज्य स्वघोषित विज्ञ सुरक्षा विज्ञ भन्नेहरूले गर्ने होइन। यो नेपाल सरकारको काम हो भनेर उहाँहरूलाई पनि म भन्न चाहन्छु। त्यस्तै प्रधान सेनापति शर्माले संविधान अनुसार आफ्नो जिम्मेवारीमा रहेको नेपाली सेना विरुद्ध गलत प्रचार भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, सेनाले संविधान सम्मत निर्वाह गरिएका जिम्मेवारीहरूका बारेमा बेला मौकामा कुनै वर्ग र केही त्यसका अंशियारहरूले दुष्प्रचार गर्ने नियतले अनर्गल गाली र त्यसका प्रचारहरू हुने गरेको तपाईँ हामीहरूलाई यो सञ्चार माध्यमबाट तथा सामाजिक सञ्जालबाट प्रसारित हुने यस किसिमका भ्रामक प्रचारवादीबाट तपाईँहरू सधैँ टाढा रहनुपर्छ। सम्मेलनमा मनाङ, मुस्ताङ, कास्की, स्याङ्जा, पर्वत, बागलुङ र म्याग्दी लगायतका जिल्लाका भूतपूर्व सैनिक तथा एकल महिलाहरू सहित सेनाका उच्च पदस्थ अधिकारी उपस्थित भएको नेपाली सेनाले जनाएको छ। नेपाली सेनाले मुलुकको अर्थतन्त्रमा पुर्याएको योगदान र कल्याणकारी कामबारे भने विज्ञहरूले कतै पनि उल्लेख नगरेको भन्दै उहाँले असन्तुष्टि जनाउनु भएको थियो। पछिल्ला वर्षहरूमा सेनाले मुनाफाका लागि व्यापारिक र व्यावसायिक काममा हात हालेको भन्दै आलोचना समेत भइरहेको छ। नेपालमा क्षयरोगबाट प्रत्येक दिन करिब 47 जनाको मृत्यु भइरहेको छ भने 190 जना नयाँ क्षयरोगी थपिने गरेका छन्। क्षयरोगका कारण जनस्वास्थ्यमा यस्तो प्रतिकूल असर परिरहेको बेला औषधि प्रतिरोधी क्षयरोगको गम्भीर चुनौती समेत थपिएको छ। विज्ञहरूका अनुसार औषधि प्रतिरोधी क्षयरोगबाट संक्रमित एकजना बिरामीको उपचारमा 10 लाख रुपियाँसम्मको औषधि खानुपर्छ। विश्व स्वास्थ्य संगठन WHO ले सन् 2021 देखि औषधि प्रतिरोधी क्षयरोगको उच्च प्रकोप भएका विश्वका 30 मुलुकमा नेपाललाई समावेश गरेको छ। WHO ले बहुऔषधि प्रतिरोधी क्षयरोगलाई सार्वजनिक स्वास्थ्य संकट र स्वास्थ्य सुरक्षाका लागि खतरा समेत भनेको छ। राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रका निमित्त निर्देशक एवं वरिष्ठ छातीरोग विशेषज्ञ डाक्टर नवीन प्रकाश शाहले भन्नुभयो, मुलुकमा औषधि प्रतिरोधी क्षयरोगको वार्षिक अनुमानित संख्या 2800 छ। सबैभन्दा खतरनाक पक्ष के छ भने औषधि प्रतिरोधी क्षयरोगका करिब 75% 2100 बिरामीलाई रोग पत्ता लगाई उपचारमा ल्याउन सकिएको छैन। डाक्टर शाहका अनुसार एकजनाको उपचारमा करिब 10 लाख रुपियाँको औषधि आवश्यक पर्छ। तथ्याङ्क अनुसार 2078-79 मा राष्ट्रिय क्षयरोग कार्यक्रममा 942 जनामा औषधि प्रतिरोधी क्षयरोग पहिचान गरिएकोमा 649 जना मात्र उपचारका लागि पुगेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। श्रम बजारमा आवश्यक मध्यम जनशक्ति उत्पादनमा बढ़ावा दिने सरकारी नीति प्रभावहीन देखिएको छ। शिक्षा मन्त्रालय अन्तर्गतको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVT-मा अध्ययन गर्ने विद्यार्थीको संख्यामा वृद्धि हुन सकेको छैन। त्यसको उदाहरण हो 6 वर्षको अन्तरालमा 80% संस्थाहरू विस्तार हुँदा वास्तविक भर्ना क्षमताको तुलनामा विद्यार्थी भर्ना दर 43% मात्र छ। त्यसैले विज्ञहरूले प्राविधिक र व्यावसायिक तालिमलाई प्रभावकारी बनाउन सुझाव दिएका छन्।
शैक्षिक सत्र 2074-75 मा सिटिभिटीको डिप्लोमा तथा प्री डिप्लोमा तहको कोर्सका लागि जम्मा भर्ना क्षमता 48,491 मध्ये 40,284 जना विद्यार्थी भर्ना भएका थिए। सो आँकडा अनुसार 83% सीटमा विद्यार्थी भर्ना भएको मान्न सकिन्छ। तर 6 वर्षको अवधिमा सिटिभिटीको विद्यार्थी दर 43% मा झरेको छ। जबकि शैक्षिक सत्र 2079-80 मा 84,717 जना भर्ना क्षमता रहेकामा जम्मा 36,559 विद्यार्थी मात्र भर्ना भएका छन्। यसरी प्राविधिक शिक्षा क्षेत्रमा विद्यार्थीको आकर्षण कम हुँदै जानुका कारण के हो त? यस क्षेत्रका जानकार एवं काठमाडौँ विश्वविद्यालयका प्राध्यापक महेशनाथ पराजुली भन्छन्, परीक्षा समयमा नहुने, रिजल्ट ढिलो हुने, एकदम यो धेरै ठुलो समस्याहरू हो। यी कुराहरू अनि पढिसक्दाखेरि पनि राम्रोसँग काम नपाइने एउटा यस्ता खालका कुराहरू हुन् भने अझ अलिकति अझ व्यापक रूपमा हेर्दाखेरि प्राविधिक शिक्षा पढेर अझ माथि जाने बाटो छैन। कुनै विषयमा डिप्लोमा पढ्नुभयो त्यसपछि अझ तपाईँले माथि जाने बाटो सामान्यतया हुँदैन, हामी त छैन। केही कार्यक्रमहरूमा पक्कै पनि छ। शैक्षिक सत्र 2074-75 मा सिटिभिटी मार्फतका आंगिक साझेदारी सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा निजी सम्बन्धन प्राप्त गरी जम्मा 650 संस्था सञ्चालनमा थिए। त्यसको 6 वर्षको अन्तरालमा सोही संस्थाहरूको संख्या बढेर 1176 पुगेको छ। 6 वर्षको अन्तरालमा शैक्षिक संस्थाहरूको संख्या 80% ले बढ्दा विद्यार्थी संख्याको अनुपात भने 40% घटेको देखिएको छ। शैक्षिक संस्थाको वृद्धि अनुसार विद्यार्थीको संख्या वृद्धि हुन नसक्नुको अर्को कारणबारे प्राध्यापक पराजुली भन्छन्, राजनीतिक रूपमा हेर्नुपर्छ समस्याहरूलाई। राजनीतिक सामाजिक रूपमा राजनीति भन्दा हामीले बुझ्ने गरेको पार्टीको राजनीति होइन कि व्यापक सामाजिक रूपान्तरणको राजनीति हो। अर्को कुरा तत्कालको शैक्षिक अवस्थाको सुधारमा, दुईटै कुरा सँगसँगै गर्न सकेन भने तत्कालको शैक्षिक सुधारले त्यति धेरै असर पार्न सक्दैन। अर्को कुरो अहिलेको हाम्रो सामाजिक राजनीतिक अवस्थामा हामीले जतिसुकै कुरा गरे पनि महत्त्वपूर्ण परिवर्तनहरू प्राप्त गर्न सक्दैनौँ। हामी एउटा हेर्नुहोस् न, यो शिक्षा ऐन ल्याउन सरकारले किन सक्दैन? विद्यालय शिक्षामा प्राविधिक धारका शिक्षाको अनुपात 70% पुर्याउने सरकारी नीति अनुसार संस्था बढाइएको सरकारी अधिकारी बताउँछन्। त्यस्तै प्रत्येक पालिकामा कम्तीमा एउटा शिक्षालयको स्थापनाका लागि समेत सरकार अघि बढिरहेको छ। सोही लक्ष्य अनुरूप हालसम्म 655 पालिकामा प्राविधिक शिक्षालयको विस्तार भइसकेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तथ्याङ्क छ। तर शिक्षालयको विस्तारसँगै शैक्षिक गुणस्तर वृद्धिमा चुकेको कारण विद्यार्थीको आकर्षण कम भएको स्वयं सिटिभिटीको स्वीकारोक्ति छ। सिटिभिटीका सदस्य सचिव जीव नारायण काफले भन्छन्, संस्थाको चाहिँ अब विस्तार भयो, त्यो अनुसार हामीले अरू कुरा टुल्स इक्विपमेन्ट लगायत ह्युमन रिसोर्सको अवस्था चाहिँ सुधार हुन सकेन। त्यो कारणले गर्दाखेरि एउटा क्वालिटीमा पनि हामीले चाहे अनुसारको परिणाम निकाल्न नसकेकै अवस्था हो। स्थापनाको 3.5 दशकको अवधिमा सिटिभिटीबाट उत्पादित जनशक्ति समेत न्यून छन्। हालसम्म डिप्लोमा तथा प्री डिप्लोमा तहबाट उत्तीर्ण हुने विद्यार्थीको संख्या 3,74,823 छ। त्यसमध्ये करिब 60% मात्र स्वदेश तथा विदेशमा रोजगारी वा स्वरोजगारमा लागेको तथ्याङ्क सिटिभिटीको छ। यसरी सिटिभिटीका सबै उत्पादन बजारले ग्रहण गर्न नसक्ने समस्याको समाधानका लागि निजी क्षेत्रसँग सहकारीको तयारी भइरहेको शिक्षा मन्त्रालयको भनाइ छ। शिक्षा मन्त्रालयका सहसचिव डाक्टर हरि लम्साल भन्छन्, निजी क्षेत्रको सार्थक सहभागिता कसरी सुनिश्चित गरेर उहाँहरूलाई यसमा नेतृत्वदायी भूमिका प्रदान गर्ने र उहाँहरूले नै अपनत्व लिएर यो होल प्रक्रियालाई चाहिँ सञ्चालन गर्ने बाटोमा कसरी बन्छ भनेर हामी त्यही सोचका साथ लागेका छौँ। त्यो योजना पनि त्यही मर्म बमोजिम बनेको छ र आउने वर्षको कार्यक्रमहरू कार्यान्वयन गर्दा अहिले भन्दा सार्थक सहभागितामा बढ्छ भन्ने हो। प्रविधिको विस्तारसँगै पाठ्यक्रम परिमार्जन गर्न नसकेको, बजारको वास्तविक आवश्यकता अनुसारको जनशक्ति उत्पादन गर्न नसकेको, प्रयोगात्मक पद्धतिलाई बढावा गर्न नसकेको लगायतका कारण सिटिभिटीका शैक्षिक कार्यक्रममा विद्यार्थीको आकर्षण हुन नसकेको आरोप लाग्दै आएको छ। प्रतिस्पर्धात्मक बजारलाई चाहिने योग्य जनशक्तिका लागि प्रमाणपत्र प्रदान गर्ने मात्र नभई बजारको माग अनुसारको आधुनिक सिपको विकास गर्न नेपालको प्राविधिक शिक्षालयहरू अघि बढ्नुपर्ने विज्ञले सुझाएका छन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार।
अरनीको राजमार्ग सडक खण्ड अन्तर्गत भक्तपुर सूर्यविनायकदेखि काभ्रे पलाञ्चोकको धुलीखेलसम्मको 15.8 किलोमिटर सडक विस्तारको काम सुरु भएको छ। सूर्यविनायक धुलीखेल सिन्धुली बर्दिवा सडक आयोजनाका अनुसार सूर्यविनायकदेखि धुलीखेलसम्म 2 खण्डमा विस्तार गर्ने गरी ठेक्का सम्झौता भएको छ। सूर्यविनायक साङ्गा र साङ्गा धुलीखेलको सडक खण्ड विस्तार गर्न छुट्टै सम्झौता भएको छ, जस अन्तर्गत पहिलो खण्डमा साङ्गादेखि धुलीखेलसम्मको 8.3 किलोमिटर सडक विस्तारको जिम्मा लामा कन्स्ट्रक्सन कम्पनीले पाएको छ। सो सडक खण्डको विस्तारका लागि 2022 डिसेम्बरमा सम्झौता भएको। सडक विस्तार 3 वर्षभित्र सम्पन्न गर्ने गरी निर्माण कम्पनीसँग सम्झौता भएको आयोजनाकी सूचना अधिकारी इन्जिनियर राधिका प्रजापतिले बताउनुभयो। साङ्गा धुलीखेलसम्मको सडक 4 अर्ब 5 करोड 64 लाख रुपियाँको लागतमा निर्माण हुन लागेको हो। नेपाली पर्यटन बजारको अध्ययन यति बेला चीनतर्फ मोडिएको छ। चीनले हालै मार्च 15 पछि आफ्ना नागरिकलाई नेपाल लगायत मुलुकमा यात्रा गर्न सकिने प्रावधान ल्याएपछि नेपालका होटल, पदयात्रा र ट्राभल उद्योगमा आबद्ध व्यवसायी कोभिड अघिको जस्तो आर्थिक अवस्थामा पुग्न पाइएला कि भनेर आशावादी देखिएका छन्। पदयात्रा व्यवसायीहरूको छाता संगठन टानका अध्यक्ष नीलहरी बास्तोलाले भन्नुभयो, चीनबाट राम्रो संकेत देखिएको छ, अब नेपालको पर्यटन राम्रो होला कि आशा पलाएको छ। बास्तोलाले कोभिड यता पदयात्रामा आबद्ध 200 हाराहारी व्यवसायी यस पेसाबाट पलायन भएको बताउनुभयो। तर हालै पर्यटन बोर्ड सहितका केही संस्थाले स्थानीय सरकारको अधिकारसँग बाजिने गरी एउटा नियम ल्याए, जसले गर्दा नेपाललाई मन पराउने केही पुराना पर्यटक सो निर्णयले बिचकिए। पर्यटन बोर्डका एक अधिकारीले भने, अलि हतार गरेर पर्यटकसँग अनिवार्य गाइड गर्नुपर्ने निर्णय गर्यौं। यस निर्णयले ठूला व्यवसायी खुशी भए, तर ससाना पर्यटन व्यवसायी दुखी भए। नेपाल बाहिरबाट यसको चर्को आलोचना भयो। नयाँ निर्णयले मुक्तिनाथ, मानसरोवर लगायत तीर्थस्थल भ्रमण गर्ने भारतीय तीर्थयात्रीलाई असर पर्छ। भारत अहिले पनि पहिलो स्थानमा पर्ने मुलुक हो। हरेक वर्ष नेपाल आउने पर्यटकमा भारतकै नागरिक पहिलो नम्बरमा हुन्छ। पर्यटकलाई नेपालभित्र र बाहिर हवाई टिकट दिने तथा टूर प्याकेज बनाई बिक्री गर्ने नेपाल एसोसिएसन अफ टूर एन्ड ट्राभल एजेन्ट पनि अहिले केही आशावादी देखिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपालमा निर्माणाधीन पूर्वाधार आयोजनाहरूमा विस्फोटक पदार्थको अभाव भएको छ। ठूला पूर्वाधार आयोजनामा अत्यावश्यक पर्ने विस्फोटक पदार्थ उपलब्ध नहुँदा निर्माणाधीन आयोजना समस्यामा परेका छन्। हाल नेपाली सेनाको मकवानपुर सुनाचरीमा रहेको इमल्सन प्लान्टमा उत्पादन हुने विस्फोटक पदार्थले माग धान्न सकेको छैन। सेनाले माग अनुसारको आपूर्ति गर्न नसकेपछि त्यसको विकल्पमा व्यवसायीले भारतबाट विस्फोटक पदार्थ ल्याउने गरेका छन्। भारतले चिनिया कम्पनी संलग्न आयोजनालाई विस्फोटक पदार्थ ल्याउनमा नो अब्जेक्सन सर्टिफिकेट एनओसीमा कडाई गरेको जलविद्युत आयोजना निर्माणकर्ताको गुनासो छ। विशेष गरी जलविद्युत आयोजनाहरूमा सडक मार्ग र सुरुङ मार्ग बनाउन ठूलो मात्रामा विस्फोटक पदार्थ आवश्यक पर्छ। तर विस्फोटक पदार्थको अभावमा बन्दै गरेका पूर्वाधारमा समस्या भएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका उपाध्यक्ष गणेश कार्कीले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले बजार अनुगमन प्रभावकारी बनाउन निर्देशन दिनुभएको छ। जुत्ता चप्पल व्यवसायीसँगको छलफलका क्रममा प्रधानमन्त्री दाहालले आन्तरिक राजस्व कार्यालय, राजस्व अनुसन्धान विभाग र वाणिज्य विभागलाई संयुक्त रूपमा बजार अनुगमन प्रभावकारी बनाउन निर्देशन दिनुभएको हो। राजस्व छली नियन्त्रण सम्बन्धी रहेका नीतिगत व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयनमा लैजान पर्ने समेत आग्रह गर्नुभयो। यस्तै अवैध रूपमा आयात हुने वस्तुको नियन्त्रणका लागि राजस्व अनुसन्धान विभाग, सुरक्षा निकाय र स्थानीय प्रशासनले संयुक्त टोली परिचालन गर्नुपर्ने उहाँको भनाइ थियो। त्यस्तै कच्चा पदार्थ र तयारी पदार्थ वस्तुको भन्सार दरमा कम्तीमा 10% फरक पर्ने गरी नीतिगत पुनरावलोकनको तयारी गर्नुपर्ने बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतमा राजनैतिक ध्रुवीकरण तीव्र बनिरहेका बेला विपक्षी कांग्रेसका नेता राहुल गान्धीलाई 2 वर्ष जेल सजाय हुने गरी गुजरातको एक अदालतले फैसला सुनाएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीमाथि व्यक्तिगत तथा साम्प्रदायिक टिप्पणी गरेको अभियोगमा अदालतले राहुललाई दोषी ठहर गरेको हो। यद्यपि गान्धीलाई तत्कालै जेल जाने वा नजाने, संसद पद रहने वा नरहने भन्नेमा अनेक मत आइरहेका छन्। 2019मा लोकसभाको चुनावको भाषणमा कर्नाटकको कोलारमा राहुलले सबै चोरको थर मोदी नै किन हुन्छ भन्ने अभिव्यक्ति दिएका थिए। फ्रान्ससँग राफाल लडाकु विमान
खरिदमा प्रधानमन्त्री मोदीले भ्रष्टाचार गरेको भन्दै कंग्रेसले चुनावी मुद्दा बनाएको थियो। त्यस्तै इन्डियन क्रिकेट लिग आईपीएल का व्यवस्थापक ललित मोदी, हीरा व्यापारी नीरव मोदी भ्रष्टाचार अभियोग लागेपछि देश छाडेर भागेको सन्दर्भ जोड्दै उनले सो टिप्पणी गरेका थिए। राहुलको गैर जिम्मेवार राजनीतिक अभिव्यक्तिले जाति र समुदाय विशेषको मानहानि भएको भन्दै भाजपा विधायक पूर्णस मोदीले मुद्दा दायर गरेका थिए। 4 वर्षदेखि सुनवाई गर्दै आएको सुरतको जिल्ला अदालतले हिजो सो फैसला सुनाएको हो। अब खेल प्रसंग। युरोकप छनौटको समूह सी अन्तर्गतको खेलमा इङ्ल्याण्ड विजयी भएको छ। इङ्ल्याण्डले गए राति भएको खेलमा सावेक विजेता इटलीलाई 2-1 गोल अन्तरले पराजित गर्यो। इङ्ल्याण्डको जितमा राइस डेक्लानले खेलको 13औं मिनेटमा सुरुवाती गोल गरे। यस्तै ह्यारी केनले खेलको 44औं मिनेटमा पेनाल्टी मार्फत गोल गर्दै इङ्ल्याण्डलाई जित दिलाए। इटलीका माटेओ रेटेगुईले 1 गोल फर्काए। यस्तै गए राति नै भएको समूह जे अन्तर्गतको अर्को खेलमा पोर्चुगलले लेन्चेस्टाइनलाई 4-0 गोल अन्तरले पराजित गर्यो। पोर्चुगलको जितमा क्रिस्टियानो रोनाल्डोले व्यक्तिगत 2 गोल गरे। यस्तै जाओ क्यान्सेलो र बर्नान्डो सिल्भाले समान 1-1 गोल गरे। यस्तै गए राति नै भएका अन्य खेलमा स्लोभेनियाले काजाखस्तानमाथि 2-1 को जित निकाल्दा डेनमार्कले फिनल्याण्डलाई 3-1 ले हरायो। नर्डर्न आयरल्याण्डले सान मारिनोमाथि 2-0 को जित निकाल्दा लक्जेमबर्ग र स्लोभाकियाले गोल रहित बराबरी खेलेका छन्। अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाडी भूभागमा आंशिक बदली रही देशका अन्य भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:04 भयो। सूर्यास्त भरे साँझ 6:17 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी पूजनी र म दिवा बिदा माग्छौं। नमस्कार।